नेपालको वाम राजनीतिमा फेरि एकपटक एकताको हावा चलेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीबीच एकता हुन लागेको चर्चा छ। लामो समय छलफलमै अड्किएको एकता प्रक्रिया अब शीर्ष नेताको चाहना र सक्रियतामा निष्कर्षमा पुग्न लागेको बताइन्छ। यद्यपि दलहरूबीच भने एकताको विषयमा मतान्तर देखिन्छ। यही बेला एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक चलिरहेको छ। बुधबारदेखि सुरु भएको बैठकमा अध्यक्ष माधव कुमार नेपालद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनले पनि दलहरूबीच एकताको सम्भावना र नजिकिदो प्रक्रियाबारे सङ्केत गरेको छ। उनका अनुसार सिद्धान्त र विचार मिल्नेसँग अब एकता गर्न ढिलाइ गर्नु हुँदैन। वाम एकताको सम्बन्धमा नेपालले स्पष्ट भनेका छन्, समाजवादी कार्यदिशा र कार्यक्रम अँगालेका क्रान्तिकारी कम्युनिस्ट घटकबीच एकता आजको आवश्यकता हो। समाजवादी क्रान्ति सम्पन्न गर्न बलियो क्रान्तिकारी शक्तिको निर्माण आवश्यक छ, जुन केवल वाम एकताबाट सम्भव छ। वामपन्थी ध्रुवीकरणमा जोड दिँदै उनले सिद्धान्तमा निष्ठावान र जनताप्रति समर्पित वाम समूहबीच एकता, सहकार्य र समन्वय अपरिहार्य रहेको भनेका छन्। माओवादी केन्द्रसँग एकता गर्ने भनेर प्रत्यक्ष रूपमा प्रतिवेदनमा उल्लेख नगरिए पनि एकतालाई वैचारिक समर्थन र नैतिक वैधता दिएको बुझ्न कठिन छैन। तथापि नेपालले स्पष्ट आधार नभई पार्टी एकता नहुने उल्लेख चाहिँ गरेका छन्। पार्टी एकताका लागि सबैभन्दा पहिले पार्टीको नाम, मार्गदर्शक सिद्धान्त, रणनीतिक लक्ष्य, क्रान्तिकारी कार्यक्रम, कार्यदिशा र कार्यनीति जस्ता मूलभूत विषयमा एकरूपता हुनुपर्नेमा उनको जोड छ। अध्यक्ष नेपालले भनेका छन्, यी सबै महत्त्वपूर्ण सवालमा समानता नभई कसैसँग पनि पार्टी एकता हुन सक्दैन। समानता भएमा एकता गर्न नहुने कुरा मात्र होइन, एकता गर्न ढिलाइ पनि गर्नु हुँदैन। कार्तिक 14 गतेसम्म चल्ने बैठकले वामपन्थी शक्तिबीच एकता तथा सहकार्य गर्ने विषयमा नेताहरूबीच देखिएको मतभिन्नता र आन्तरिक विवादको समाधान गर्नेछ। पार्टीको वैचारिक दृष्टिकोण तथा सैद्धान्तिक विषयको निर्णय, पुनर्गठनको कार्ययोजना सहित अहिलेको नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरणको विषयमा पनि बैठकले निर्णय लिने नेताहरूको विश्वास छ। पोलिट ब्युरो सदस्य ताज मोहम्मद मियाका अनुसार बैठकले जेन्जी प्रदर्शनले उठाएका भ्रष्टाचार, आर्थिक अनियमितता र सामाजिक असमानता विरुद्ध विभिन्न अभियान सञ्चालन सम्बन्धी विषय तथा आवश्यक कार्यक्रम अनुमोदन गरिनेछ।